साँच्चै पक्का भनेर उहाँले प्रबन्धलाई मागेको चिनोको ल्याउनु भएको छ। अनि अहिले यो चिनो चाहिँ हाम्रो भाइले हाम्रो नानीलाई दिनुहुन्छ, त्यति बेला मण्डलीले ताली बजाउनु चाहिँ कन्सिस नगर्छ है त। हाम्रो छोरीले भनिरहेको छ मरि कम होइन पक्का हो भनेर उहाँले पुष्टिको निम्ति उहाँले फेरि यो मायाको चिनो ल्याउनु भएको छ है। अनि यो मायाको चिनो चाहिँ हाम्रो नानीले हाम्रो भाइलाई बाबुलाई दिनुहुन्छ। त्यसपछि हाम्रो त्योभन्दा अझै अगाडि अर्को एउटा कुरा नानीले म पनि सार ल्याउनु भएको छ अनि फलफुल पनि ल्याउनुहुन्छ बाबुले। अझै पुष्टिको निम्ति यो फलफुलहरू छोएर नानी छोरीले छोइदिनुहुन्छ त्यो फलफुल छोयो। त्यसपछि हामीले प्रार्थना गर्नेछौँ हुन्छ। अब हाम्रो बाबु नानीको लागि प्रार्थना गर्छौँ उहाँहरू आउने जीवनको निम्ति है। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। परमेश्वर पिता म तपाईँलाई धन्यवाद दिन्छु प्रभु, विशेष गरेर बाबु सुरज अनि छोरी कल्पना पिता उहाँहरू साँच्चै नै तपाईँको उपस्थितिमा अनि निर्णयको साथ उहाँले जो मगनी भइसकेको छ पवित्र आत्मा तपाईँ सहायता गर्नुहोस्, उहाँलाई आशिष दिनुहोस्। विवाहको समयसम्म उहाँहरूलाई तपाईँको उपस्थित उभिनलाई पर्खिनलाई उहाँलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। धन्यवाद बिन्ती म प्रार्थना गर्छु। उहाँहरू सबैलाई तपाईँ दुवैलाई तपाईँ परमेश्वरले आशिष दिनुहोस्। तपाईँको भाइलाई आचार गर्न तपाईँ सहायता गर्नुहोस्। उहाँहरूको आफन्त सबै प्रियलाई म प्रार्थना गर्छु तपाईँ कृपा राखिदिनुहोस्। यो दुवै छोराछोरी तपाईँको हातमा समर्पण गर्छु प्रभु, आशिष दिनुहोस् यीशुको नाममा। म एउटा कुरा गर्छु बाँकी म समय पासु गरिदिनुहुन्छ। उहाँहरूको मगनी भइसकेको छ। अब एउटा कुरा के कुरा बुझ्नुपर्छ भने उहाँहरूसँग मोबाइल छ, मोबाइलमा कुरा गर्न सक्नुहुन्छ। तर विवाह नहुन्जेलसम्म विवाहको डेट अहिले हामी आफूसँग तोक्छौँ, विवाह नहुन्जेलसम्म उहाँहरू आफूलाई चाहिँ पौ तपाईँको राख्नुपर्छ। म तिम्रै हो, म तपाईँको भनेर फेरि अलिक के कुरा गर्न पाइँदैन। त्यसले गर्दा केही सामानहरू किन्नुपर्छ भने बाबुले पनि कोही गार्जन लिएर नानी गार्जन लिएर चाहिँ सामानहरू किनिदिनुहोस् जानुहोस्। र विवाह नहुन्जेल विवाह होइन आज यो म पनि मात्रै हो, त्यसले गर्दा विवाह नहुन्जेल आफूलाई पौ त सबैजनाले आफूलाई सम्हाल्नुपर्छ। यो चाहिँ मुख्य कुरा नै हो, म तपाईँलाई भन्नु नै पर्छ। त्यसले गर्दा दुवैजना आफूलाई सम्हालिदिनुहोस् यो मुख्य कुरा। र आज अब विवाहको समयसम्म हामी त्यो समयसम्म आफूलाई सम्हाल्नुहोस्। अबको समयमा आएर निवासन दिनेछु उहाँले अन्तिम प्राप्त गरेर यो सायद सभालाई विसर्जन गर्नेछौँ। हुन्छ यो समय म पासु गर्न दिनेछु। धन्यवाद। हाम्रो बिचमा अहिले भर्खरै हाम्रो कल्पना छोरी सुरज बाबुसँग मगनीको कार्यक्रम उहाँले सिकाइसक्नु भएको छ। र आज हामी यहाँनिर यतिका जनहरू उपस्थित छौँ, हामी चाहिँ एउटा साक्षीको रूपमा यहाँनिर हामी यसरी भेला भएका छौँ। परमेश्वरलाई धन्यवाद अनि उहाँले आज बरु हामीलाई एउटा यो खुसीको दिन एउटा आनन्दको घडी हामीलाई उहाँले दिनुभएको छ। र हाम्रो नानी नानी बिचमा एउटा नयाँ जीवन एउटा चाहिँ नयाँ जीवनको सम्बन्ध काँसिनको निम्ति उहाँले चाहिँ सुरुवात गरिसक्नु भएको छ। र अघि पास्टर गऱ्यो भने जस्तै यो विवाह त होइन, आज मगनी मात्रै हो, तर सुरुवात भएको छ। अब विवाहको दिनबाट चाहिँ उहाँहरूको जीवन चाहिँ एकदमै एउटा झाँसिने कुरा हुनेछ। त्यस कारण परमेश्वरलाई धन्यवाद, अनि हाम्रो आगामी पास्टर गऱ्यो पनि धन्यवाद, अनि यहाँनिर आउनुभएको छ हाम्रो सुरज बाबुको पट्टिबाट जतिजना आउनुभएको छ हाम्रो इष्टमित्र सबैलाई म धन्यवाद दिन चाहन्छु। अनि हाम्रो नानीपट्टिबाट पनि आउनुभएको हाम्रो नानीको बुबा मामाहरू दाजुहरू भाइहरू दिदीहरू हुनुहुन्छ सबैजनालाई म धन्यवाद दिन चाहन्छु। अनि हाम्रो बुवालाई पनि धन्यवाद दिन चाहन्छु। अनि हाम्रो हुनुहुन्छ हाम्रो मुकुरालाई, अनि सायद परमेश्वरले पनि कताबाट अब सँगै उहाँले जुराइदिनु भयो यो
सायद परमेश्वर आज दाई पनि यो मन्दिरमा छिर्नु बडो खुसी लागेको छ। दाईलाई पनि धन्यवाद, अनि धन्यवाद दिन चाहन्छु हाम्रो मङ्गललाई, अनि जो उहाँ चाहिँ एउटा लमीको रूपमा अगुवाई गर्दै हुनुहुन्छ हाम्रो नानी अनि बाबाको बिचमा। परमेश्वरलाई धन्यवाद। अब बाँकी समय अब हाम्रो यो अन्तिम प्रार्थना पछि हामी विवाहको कुरालाई हामी है हुन्छ आउनुहोस् हामी अन्तिम प्रार्थना गरौँ। एकछिन हामी प्रार्थनामा हामी सबैजना सहभागी हुनेछौँ। अनि के छ केही भोजन खानपिन छ भने हामी अन्तिम प्रार्थना पछि विवाहको कुरा पनि हामी हुन्छ आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। सर्वोच्चका परमेश्वर, हे परम धन्यको परमेश्वर, तपाईँ स्वर्ग पृथ्वीको मालिक, तपाईँ तारणहार, तपाईँ पालनहार प्रभुजी, फेरि पनि म तपाईँलाई धन्यवाद दिन चाहन्छु कारण आजको यो खुसीको दिन, यो आनन्दको घडी जो तपाईँले हामीलाई यसरी दिनुभएको छ, धन्यवाद तपाईँलाई। अनि जुन हामीले आज यो मगनीको कार्यक्रम हामीले सुरु गरेका थियौँ, सुरुदेखि यो कार्यक्रमको अन्तसम्म प्रभु तपाईँको उपस्थितिमा यो कार्यक्रम हामीले सम्पन्न गरेका छौँ, तपाईँले सहायता गर्नुभएको छ, धन्यवाद तपाईँ। हे प्रभु अब हामी म प्रार्थना गर्छु, अब हामी यस ठाउँबाट हामी छुट्छौँ र फेरि पनि हामी अनि विवाहको कुराहरू दिन तिथिमिथि तोक्नुपर्नेछ, अनि त्यो कुराको समयमा पनि प्रभु तपाईँको उपस्थिति होस् ताकि सहज तरिकामा प्रभु हामीले सबै कुराहरूको टुङ्गो लगाउन सकौँ। धन्यवाद यीशु, सबै कुरा तपाईँ यीशुको हातमा राख्छु। अनि यहाँनिर अहिले हामी जतिजना छौँ सबैको शरीर प्राण तपाईँ यीशुको हातमा समर्पण गर्दै आशीर्वाद माग्छौँ यीशु प्रभुको नाममा।
करते कि छैया चुनरी की करते कि छैया आए कि बन के पुरवैया जचते हैं देखो कैसे पड़े भैया जचते हैं देखो कैसे पड़े भैया राम जी बिहाने चले सीता मैया
बारात लेके आए हम बाराती बारात लेके जाएंगे तुझे भी अपने साथ लेके जाएंगे तुझे भी अपने साथ लेके आए हम बाराती ना देख ऐसे खुल के दीदार कर ले शर्मा ना छोड़ भी दे आ मुझसे प्यार कर ले ना देख ऐसे खुल के दीदार कर ले नफरत के तीर धारे सीने के पार कर तू कर लेगा क्या मेरा मैं जो इनकार कर तू नफरत के तीर धारे सीने के पार कर तू जरा पास आने दे नजर मिलाने दे मिलने दे हाथों में हाथ लेके आए हम बाराती हाँ आए हम बाराती बारात लेके आए हम बाराती परमेश्वर पिताले नै आजको यो कार्यक्रमलाई सुरुदेखि अन्तिमसम्म चलाउनुहोस्
हरेक कुरामा तपाईँ परमेश्वरको पवित्र विचारहरू हालिदिनु भएको होस्, ताकि विवाहित जोडीको जीवनमा सधैँभरि आशिषित हुन सकेको होस्, अनि साथै दुवै मण्डली लगायत वहाँको इसाई सम्बन्धमा सधैँभरि तपाईँ परमेश्वरको मधुरता कायम गर्नुभएको होस्। हे परमेश्वर पिता, साँच्चै तपाईँ रहिकन आजको सङ्गतिमा तपाईँको प्रशस्त आशिषद्वारा परिपूर्ण बनाउनु भएको होस्। सबै कुरामा तपाईँ परमेश्वरले आशिष दिनुहोस् भन्दै प्रार्थना चढाउँछौँ उद्धारकर्ता येशु प्रभुको नाममा। यहाँ आजको यस पवित्र विवाहमा उपस्थित हुनुहुने सम्पूर्ण प्रियजनहरूमा मेरो शिष्य अभिवादन, जय मसीह, साथै नमस्ते पनि। आउनुहोस् आजको यस कार्यक्रमलाई हामी 27 नम्बरको कोरस गीत गाएर सुरु गर्नेछौँ। 27 नम्बरको कोरस गीत हामी गाएर सुरु गर्नेछौँ। अझ तपाईँलाई म अनुरोध गर्दैछु, हामीसँग भित्र प्रशस्तै जग्गा छ, ठाउँ छ, तपाईँहरू जो जति बाहिर हुनुहुन्छ तपाईँहरू भित्र आउन सक्नुहुनेछ। 27 नम्बर कोरस गीत गाएर हामी सुरु गर्नेछौँ सेवालाई। हामी ताली बजाउन सक्छौँ सबैजना। गर्नुभएको दिन, आजको दिन तपाईँ र मलाई परम प्रभुले एक दिनको आयु थपिदिनु भएको दिन, आजको दिन अनि आनन्द गर्नेहरूसँग आनन्द गर्ने दिन, आमेन। परमेश्वरलाई स्तुति भएको होस्। आउनुहोस् अब हामी अर्को गीत गाउनेछौँ, भजन नम्बर 8। हामी भजन गाउँदै गर्दाखेरि आजका विशेष दुल्हा राजालाई हामी अगाडि यहाँ स्वागत गर्न चाहन्छौँ। आजको 8 नम्बर I'm
स्वागत गरिसकेका छौं। अनि हामी दुई पक्षका मण्डली परिवार आफन्तजनहरू हामी जो जतिजना छौँ हामी तपाईँ सबैलाई स्वागत गर्न चाहन्छौँ र तपाईँ जहाँ हुनुहुन्छ आफ्नै यथास्थानमै आसन ग्रहण गरिदिनुहुनको निम्ति म विनम्र अनुरोध गर्दछु। त्यसै गरिकन आजका विशेष हामी चिनौँ यहाँ कतिजना हामी चाहिँ स्थानीय मण्डलीका हुनुहुन्छ भने कतिजना चाहिँ जन्ती पक्षको हुनुहुन्छ। हामी तपाईँहरू जति जन्ती पक्षबाट आउनुहुने सम्पूर्णलाई एकछिन आफ्नो स्थानमा उठ्नको निम्ति म अनुरोध गर्दछु ताकि हामी तपाईँहरूलाई स्वागत गर्न सकौँ चिन्न सकौँ। जन्ती पक्षबाट आउनुहुने सबैलाई जन्ती पक्षबाट जति आउनु भएको छ एकछिन उठिदिनुहोस्। धन्यवाद। रानी सँगसँगै हुनेवाला दुलहा राजा रानी है अहिलेसम्म दुलहाले बसिनु भएको छैन है अनि सम्पूर्ण मण्डली परिवार हामी स्वागत गरिसकेका छौँ। आउनु सब हामी छिन् यी सबै समय हामीलाई जुलाइदिनुहुने हामी परम रूपमा हामी महिमा दिनेछौँ। हामी उहाँको नामलाई हामी महिमा दिनेछौँ। हामी एकछिन उहाँलाई आराधना चढाउनेछौँ। अनि उहाँको इच्छा नहुँदो हो त सायद हामीले यो सुन्दर मौका देख्ने पाउने थिएनौँ होला। त्यस तसर्थ हामी उहाँलाई धन्यवाद नदी हामी रहन सक्दैनौँ। त्यो अगाडि म केही कुरा केही वचनको खण्डहरू हामी अध्ययन गर्नेछौँ। भजन सङ्ग्रहको पुस्तकबाट हामी पाठ गर्नेछौँ। प्रायः हामी सबै चौधरी नै हुनुहुन्छ है म पनि चौधरी पास भएको कारणले गर्दाखेरि केही कुरा चौधरी बोल्न मन लाग्यो चाहिँ कतिजना हाम्रा प्रभुमा विश्वास गर्ने हानुकाले बढाउँ जम्मजना हाम्रो स्वागत कसरी बढाउँ। एउटा यो पवित्र विवाह इसाई विधिअनुसार विवाह एकदमै आशिषमय हामीले कुरो चाहिँ म एकदमै जम्मजनाको एकदमै विनम्र अनुरोध गरेँ भने कि यो जत्रो हाम्रा बिहा कसरी बढाउँ हाम्रा बुबा विधाको लागि फेरि बाबा दाउको लागि फेरि जत्रजना विवाह हानिकारले गरे विवाह करेक सोच्न परे जम्माजनालाई एकदमै आशिषमय हातै एकदमै निश्चय हातै उसे आजका यो कार्यक्रमका सुरु अन्तिम घडीसम्म रहेको मौका किन एकदम अनुरोध गरे भने एकदमै गर्ने बढे घाम बढे र पनि आशिष फेरि बढे उसे जम्माजन हाम्रो रहेको हुन् हाम्रा एकदमै आफ्नै नेपाली सरल भाषामा
संस्कृत भाषा में अंग्रेजी भाषा में हमारा अपने बुझे वाला भाषा में आज विवाह संपन्न होते एकदम हमारे स्पष्ट बोझ बनऊ ठीक है हमारे छोटा विवाह कर सकते बढ़ाऊ फिर हमारे विवाह अर्थ हम था आज बस्ना छोड़ा बहुत कुछ बुझ बनऊ परमेश्वर समोचना की आशीष देवी हुन्छ आज को इस हमी भजन संग्रह खंड में अध्ययन कर गई रखा छो आज को इस भजन संग्रह खंड अध्ययन कर विशेष आज का हमारा मारनाथा दोबाटो चर्च का गुरुआमा हमारे बीच में मीना बनी मगाड़ी आने को निम्ति अनुरोध करदु वहाँ जहाँ हो गुरुआमा दोबाटो मारनाथा दोबाटो चर्च का गुरुआमा अगड़ी आने भर भजन संग्रह को पुस्तक हमी सब को लगी पाठ कर दूने प्रभु शीर्षक में लिखे राजा को विवाह एक उत्तम विषय ने मेरे हृदय उत्तेजित भएको छ जैसे म राजा को निम्ति गीत गाउँदछु मेरो जिब्रो सिपालु लेखक को कलम बनेको छ तपाईं पुरुषहरु मध्ये सर्वश्रेष्ठ हुनुहुन्छ तपाईंका ओठ अनुग्रहले अभिषेक भएका छन् किनकि परमेश्वरले तपाईंलाई सदाकालको निम्ति आशिष दिनुभएको छ हे परम शक्तिशाली आफ्नो कमरमा आफ्नो तरवार भिर्नुहोस् अनि प्रताप र गौरव धारण गर्नुहोस् आफ्नो गौरवमा विजय सत्यता नम्रता र धार्मिकताको पक्षमा तपाईको सवारी होस् तपाईको दाहिने बाहुलीले चमत्कारका कार्य प्रदर्शन गरोस् तपाईका दृष्ण बाणहरूले राजाका शत्रुहरूका मुटु छेडुन् जाति जातिहरू तपाईका चरणमा झुकुन् हे परमेश्वर तपाईको सिंहासन सदा सर्वदाको निम्ति रहिरहन्छ र न्यायको राजदण्ड तपाईका राज्यको राजदण्ड हुनेछ तपाई धार्मिकतालाई प्रेम गर्नुहुन्छ र अधर्मलाई घृणा गर्नुहुन्छ यसकारण परमेश्वर तपाईका परमेश्वरले तपाईलाई आफ्ना साथीहरूभन्दा बढ्ता गरेर हर्षले तेलले हर्षको तेलले तपाईलाई अभिषेक गर्नुभएको छ तपाईका सबै पोसाकहरू मुर्र एलोवा र तेजपातको बास्नाले सुगन्धित छन् हस्ती हारले सुसज्जित महलबाट तारको सुरिलो सङ्गीतले तपाईँलाई प्रसन्न तुल्याउँछ राजकन्याहरू तपाईँका आदरणीय महिलाहरू मध्येका हुन् तपाईँको दाहिनेपट्टि ओपिरको सुनका गहना पहिरेकी राजेशी दुलही छिन् ध्यान देऊ हे राजकन्या र कान थापेर सुन तिम्रा आफन्तहरू र तिम्रा पिताको घरलाई बिर्स तिम्रो सौन्दर्यमा राजा मोहित हुनुभएको छ उहाँलाई सम्मान देऊ किनकि उहाँ तिम्रा स्वामी हुनुहुन्छ टुरोसकी राजकन्या उपहार लिएर आउनेछिन् धनाढ्य मानिसहरूले तिम्रो निगाह खोज्नेछन् आफ्ना टोपीमा राजकुमारी ऐश्वर्यमय छिन् तिनको वस्त्रमा सुन जडिएको छ बुट्टा भरिएका पोसाकमा तिनी राजा कहाँ पुर्याइन्छिन् तिनका कुमारी सहेलीहरू तिनलाई पछ्याउँछन् र तिनी तपाईँ कहाँ ल्याइन्छन् खुसी र आनन्दसित तिनीहरू भित्र लगिन्छन् तिनीहरू राजाको महलभित्र प्रवेश गर्छन् तपाईँका पिताको स्थान तपाईँका पुत्रहरूले लिनेछन् तपाईँले तिनीहरूलाई सारा देशमा राजकुमारहरू बनाउनुहुनेछ तपाईँको स्मृति पुस्ता पुस्तासम्म म कायम राखिदिनेछु यसकारण जाति जातिहरूले सदा सर्वदा तपाईँको प्रशंसा गर्नेछन् आमेन Bye.
सबैलाई जय मसी। मेरो नाम चाहिँ सुदीप कुमार हो। केही छैन, यस्तो गल्ती भइहाल्छ, कुनै ठुलो कुरो भएन। नाम तपाईँले सुन्नु भएको थिएन होला त्यही पनि। मेरो नाम चाहिँ सुदीप कुमार हो। मेरो घर चाहिँ गोलाघाटमा पर्छ, नारायणी र रापतीको दोभानमा। कहिले कसै आउनुभयो भने त्यहाँ पास्टर सुदीप कुमार छ भनेर सम्झिनुहोस्, आउनुहोला। अनि आज एउटा विवाह चाहिँ आँखाले देखेर मन पारेर भागिहाल्ने विवाह छ, अर्को विवाह चाहिँ फेरि केही विधिगत रूपमा, जस्तै क्रिस्चियन विधिगत रूपमा गएर विवाह गर्ने चलन पनि छ। अनि अहिले त विवाह भन्ने कुरा कोही कागजमा पनि हुँदो रहेछ, कोही त मन्दिरमा गएर फनफन घुमेर पनि हुँदो रहेछ। यो विवाह धेरै तरिकाको हुन्, तर यहाँ हाम्रो धर्मशास्त्र बाइबल अनुसारको विवाह चाहिँ अलिक छुट्टै छ। यहाँ चाहिँ उत्पत्ति 2:18 के भन्नुहुन्छ भने, परमेश्वरले मानिस एक्लो रहन चाहिँ उचित छैन, तर मानिसका लागि एउटा सहयोगी बनाउँछु भनेर सहयोगी दिनुभएको छ। आज त्यो सहयोगी चाहिँ हाम्रो भाइ बहिनीहरूको जीवनमा हामीले देख्छौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। पवित्र प्रभु येशू, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ प्रभु। यो वचन सुन्न सुनाउन दुवैतर्फ तपाईँले सहायता गर्नुहोस् प्रभु। हामी प्रार्थना गर्दछौँ, पवित्र आत्मा तपाईँले सहायता गर्नुहोस्, यो बोल्नको लागि तपाईँले अगुवाई गर्नुहोस् प्रभु। सबै कुरामा तपाईँले अनुग्रह गर्नुहोस् प्रभु। धन्यवाद छ प्रभु, तपाईँको हातमा राख्दै माग्छौँ सहायता, पवित्र तिर्य प्रभु येशू ख्रीष्टको नाममा। हामीले चाहिँ केही विवाहको बारेमा मैले भने कि सहयोगी एक अर्कालाई चाहिन्छ। यो सहयोगी भन्ने कुरा चाहिँ अहिले मात्रै थिएन, सृष्टि गरेदेखि नै परमेश्वरले के भन्नुभएको थियो भने, म आदमको लागि एउटा चाहिँ सहयोगी बनाउने छु। आज त्यहीबाट आएको सन्तानहरूमा पनि एक आपसमा सहयोगीको कुराहरू छ कि विवाह गर्ने, विवाह गरिसकेपछि घर जाने, आफ्नो संसार बसाल्ने, यी कुराहरू हुन्छ। किनभने परमेश्वरले यो दिनुभएको चाहिँ के हो भने, सहयोगी छ भने परमेश्वरले बनाउनको लागि यो कुराहरू सहयोगी बनाउने चाहिँ को त भन्ने कुरा चाहिँ परमेश्वर हुनुहुन्छ। आज यहाँ धेरै समय अगाडि, धेरै वर्ष अगाडि चाहिँ दुईजना चिनाजाने थिएन। सानो हुँदा फेरि चिनाजाने हुँदैन। मेरो पनि सानो छोरी, एउटा 20 छोरी छ। त्यो छोरीलाई सोध्छु कि कहिले गर्छ, ए छोरी कता कहीँ खोजखाज कहीँ छाँटकाँट त गरेको छस् कि छैनस् भनेर सोध्छु कि। त्यो कुरा मलाई थाहै छैन, म पढाइमा छु, किनकि यो समयमा पढ्ने समय हो। उसले चाहिँ त्यो कुरा त्यो पनि राखेन, किनकि समय आइसकेपछि त्यो अटोमेटिक खुल्ने कुरो रहेछ। अनि छोरालाई पनि भन्नु पर्दैन, छोरा तिमीले विवाह गर्नुपर्छ भन्नै पर्दैन। छोरा आफैले खोजिसकेका हुन्छन्, कोही रोजिसकेका हुन्छन्, उसको समयअनुसार मागको कुराहरू परमेश्वरले चाहिँ जुटाउने कुरा। अनि हामीले चाहिँ कहिले कसो आफ्नै इच्छा र अभिलाषाको कुराहरू पनि हामीले ल्याउँछौँ, तर परमेश्वरले चुनिएको, खोजिएको, दिएको सहयोगी भन्ने कुरा चाहिँ हामीले पर राख्छौँ। त्यही भएर चाहिँ करण चाहिँ दुइटा एकदम मिल्यो भने चाहिँ अलिक राम्रो हुन्छ, अलिक मिलेन भने चाहिँ अलिक समस्या पनि आउँछ। अहिले हेर्दा फेरि भाइ बहिनीहरू राम्रो देख्नु भएको छ सबै कुरा। आज यो समयमा यस्तो दिन छ कि खुसियालीको छ। अहिले भाइ बहिनीहरूको जीवनमा चाहिँ यस्तो दिन पनि आउने गर्दछ कि एक दिन अहिले हेर्दा फेरि चाहिँ सुँगासुँ पनि हुन्छ, अलि दिनपछि रुङारुङ हुन्छ, ठुङ्गाठुङ हुन्छ, टोकाठोक हुन्छ, ठोक्काठोक पनि हुन्छ।
त्यसपछि के हुन्छ त फोका खुन्तुर लिएर एउटा माइतपट्टि जाने अर्कोले जा भने फेरि केही दिनपछि आइज भन्ने पनि दिन आउँछ। किन भन्दाखेरि यो सबै हुनको कारण के हो भन्दाखेरि चाहिँ मैले विवाह गरिसकेपछि विवाहको कर्तव्य के हो हामीले त्यो कुरा नबुझेर त्यस्ता कुराहरू हुँदछ। धर्मशास्त्र बाइबलले के भन्छ भने श्रीमती पाउनेले निगाह प्राप्त गर्नेछ र यहाँ हितोपदेश 18:22 पनि भन्छ कि श्रीमती पाउने मान्छे चाहिँ के त पुरा मान्छे पनि भन्छ विश्वास पनि गर्छ। मैले एकचोटि 20 वर्ष हुँदाखेरि मेरो बुवाले चाहिँ ल विवाह गर्नु पऱ्यो बाबु भने त्यतिखेर म विवाह गर्नु पऱ्यो भनेर बुवाले मलाई लिएर जानुभयो। त्यतिखेर मैले 1500 जागिर खान्थेँ, एउटा साडी सोधेको त 2300 भन्दै भेट्छ, एक महिनाको तलबले पनि नपुग्ने। यो पाराले हुँदैन, कसरी खाने, कसरी लाउने, कसरी जीवन चलाउने। त्यसपछि त्यो पैसाको सोच र अनि प्रभुपट्टिको सोचमा राख्दा राख्दै म त 30 वर्ष पुगिसकेँ रहेछ, थाहा भएन मलाई 30 वर्ष पुगेको। पछि त बुढो पो हुन लाग्यो भन्न थाले फेरि, अनि यो बुढो हुन थाले भनिसकेपछि फेरि अर्को चिन्ता होइन के हो 15-16 वर्ष सबै म पछिको भाइ बहिनीले विवाह गरेर मभन्दा ठुल्ठुलो भान्जा भान्जी छ, नाति नातिना पनि भइसके, अनि मैले 30 वर्षमा विवाह गर्दा पनि जम्मै छक्क परे। किन छक्क परे? बुढेसकालमा विवाह गरे, हाम्रो समाज हाम्रो विचार कस्तो छ? मैले 40 वर्षको केटी 40 वर्षको केटाको विवाह पनि गराएर आएको छु, विवाह पनि खाएको छु, अनि मैले 30 वर्षमा गर्दा त मैले ढिलो पो गरेँ जस्तो लाग्यो, छिटो गरेँ जस्तो पनि लाग्यो कि, तर त्यो पनि एउटा प्रभुको समय हुँदो रहेछ। यहाँ चाहिँ एउटा श्रीमती पाउनेले चाहिँ निगाह प्राप्त गर्छ, त्यो कसको निगाह प्राप्त गर्छ त भन्दा परमेश्वरको निगाह पनि प्राप्त गर्दछ, साथै अनि बाहिरी मान्छेको देख्ने ठाउँमा पनि पुरा मान्छे हुँदछ। हिजोको दिन भाइ बहिनीहरूले हिजोको दिन के छ त, हिजोको दिन भाइले के 10 चोटि आमा बुवालाई आमा बुवा भन्थ्यो भने अब भोलिको दिनमा चाहिँ 5 चोटि भन्ने गर्छ, किनकि माया पनि बाँडिँदो रहेछ कि, यो कुरो हुँदो रहेछ। अनि हिजोको दिनसम्म पनि बहिनीले के भन्थ्यो भने ल आमा बुवा भनिसकेछ, अब यहाँबाट गइसकेपछि चाहिँ कहिले कसो फोन नगर्दा पनि ओहो मेरो छोरीले त श्रीमानको खोजेको रहेछ, राम्रो श्रीमान पाएर पनि होला हामीलाई पनि भुलेर उतै बस्ने गरी एकल फोन पनि गरिदिएन भन्ने एउटा चिन्ता हुन्छ। किन भन्दाखेरि आमा बुवालाई यो कुरा थाहा हुन्छ कि सानोबाट ठुलो जवान छोराछोरी बनाएको छोरी बनाएको हुन्छ, सानो छोरालाई चाहिँ ठुलो जवान बनाएको हुन्छ, आमा बाबुको मन त छोराछोरीहरूमा भइराखेको हुन्छ, अनि यो चाहिँ परमेश्वरबाट निगाह पाउने कुरा हो, मानिसबाट पनि निगाह पाउने कुरा हो। हिजो आधा मान्छे त्यो अर्धङ्गिनी भन्थ्यो, आज पुरा भयो अरे, विवाह गरिसके त पुरा भयो, सबै भयो पुरा भयो, उहाँ मान्छेहरूले चाहिँ भन्ने गर्छन् पुरा भयो विवाह गरेपछि राम्रो भयो। अब हिजोको दिन भाइ बहिनीहरू थियो, अब भाइ बहिनी के त सासु हुने भयो, ससुरा हुने भयो, सबै हुने भयो, सबैको कुरा सुन्नुपर्छ। कहिले कसो यो नसुन्दाखेरि समस्या पनि अर्का हुन्छ। अनि अर्को कुरो छ यहाँ, अनि परमेश्वरले के भन्नुहुन्छ भने यो बिहेबारी गरिसकेपछिको कुराहरू उनीहरूको घर बसाल्ने कुरा हुन्छ, उनीहरूको घर बसालिसकेपछि अनि उनीहरूलाई चिन्ता पनि हुन्छ, धेरै कुराको चिन्ता हुन्छ। कहिले कसो श्रीमानको कमाइ नहोला, श्रीमतीले भन्दा मलाई राम्रो साडी किनिदिनु पऱ्यो, कहाँबाट किन्ने, ल ल म किनिदिन्छु, श्रीमानको एउटा शब्द। कहिले किनिदिनुहुन्छ त, बजारमा गए पछि त्यो साडी लाउनु मन लाग्यो, त्यो साडीलाई सोध्यो भने 10,000 भन्दै लगाए, जागिर छ कति 5,000, अब मानुस कसरी किन्ने? हाम्रो समय परिस्थिति हाम्रो जीवनमा हुने आम्दानी आय आर्जन अनुसार हाम्रो समस्या हाम्रो गच्छे हेरेर त्यो तरिकाले चल्न सक्ने श्रीमान श्रीमती हुनुपर्दछ। परमेश्वरले पनि भन्नुभएको छ कि हेर झगडाको भोजमा बस्नुभन्दा त शान्तसँग घरको कौसीमा बस्नु भन्छ कि,
कहिले कसै श्रीमान श्रीमती भइसकेपछि सानो सानो कुराहरूमा ठुलो ठुलो समस्याहरू आउँछ। यो कुरो छ। अनि असल श्रीमती चाहिँ पाउनु भनेको परमेश्वरबाट आउनु, असल श्रीमती पाउनु परमेश्वरबाट पाउनु, असल श्रीमान पाउनु परमेश्वरबाट पाउनु। कतिजना मानिसहरूले श्रीमान श्रीमती कसैको श्रीमान श्रीमती राम्रोसँग मिलेर खाएको बसेको हिँडेको देखे पनि अर्कालाई फेरि निधार पनि अलिकति अँध्यारो बनाउँछ, सुरु गर्छ कस्तो हो। कहिले कसै श्रीमतीले माझ्ने भाँडा चाहिँ श्रीमानले माझ्यो भने हो श्रीमती ल्याएर पनि यसले चाहिँ के गरेको भाँडा माझ्यो, यस्तो खालको कुरा हुन्छ। कहिले कसै यस्तो कुराहरूले के हुन्छ त भन्दाखेरि श्रीमतीले भाँडा माझ्नुपर्छ भन्ने कुरा पनि छैन, श्रीमानले माझ्नुपर्छ भन्ने कुरा पनि छैन। समय र परिस्थिति अनुसार कस्तो समय छ, एकछिन घाँस दाउरा गर्न श्रीमती जङ्गल गा जाला, कता घाँस काट्न बारीमा जाला, अलिकति चाँडै आएर श्रीमानले भाँडा धुँदैमा श्रीमान घट्छ र ऐ घटेको देख्नु भएको छ। हाम्रो समाजमा यस्तो सानातिनो कुराहरूमा पनि समस्या आउँछ, तर हामीले त्यो कुरालाई पर राख्नुपर्छ। हामीले मैले पनि गर्न पनि कर्तव्य के हो घरासी कुरामा हामीले चाहिँ त्यो गर्नुपर्छ। असल श्रीमती पाउनुले श्रीमान श्रीमती असल हुनुपर्छ। परमेश्वरले के भन्नुहुन्छ भने हितोपदेश 19:14 पदमा यहाँ भन्छ कि असल श्रीमती परमेश्वरबाट आउँछ, असल श्रीमान परमेश्वरबाट आउँछ। अनि जब यो विवाह गरिसकेपछि सबैले आश गर्छन् कि के को आश गर्छन् त, बालबच्चाको कुराहरू हुन्छ। अनि बालबच्चाको कुरामा झन् ठुलो समस्या, यो मेरो उदाहरण, यो मेरो घरमा भएको कुरो। म क्रिस्चियन भएको कारणले विवाह गरेको 22 दिनमा मलाई घरबाट अलग गर्ने। तिम्रो आँखा कति सुन्दर, ढुकुरको जस्तै सुन्दर, त्यति मात्र होइन प्रिय, तिम्रो दाँत त भिडेको जस्तै भनेर बाइबलले श्रेष्ठको पुस्तकले बताउँछ। अनि यहाँ मात्र होइन प्रिय, म तपाईँलाई खोज्दै गएँ, तपाईँलाई नभेट्दा फेरि म एकदमै मलाई गाह्रो भयो भनेर श्रीमतीले पनि त्यो भनिरहेको कुरा हामी श्रेष्ठको किताब पढ्दै गर्दा हामी भेट्छौँ। यसै कारण त हामी सबैभन्दा कुरा सबै समस्याको बिचमा भएर पनि हामी रमाउन सिक्नु चाहिँ परिवार त एउटा एकदम मजबुत कुरा हो। अनि धेरैवटा घरहरू देख्दा फेरि बिग्रिएको हामी देख्छौँ, धेरैवटा परिवारहरू बिग्रिरहेको छ। आज विवाह गर्यो भोलि छोडिराखेको छ, 2 दिनपछि 2 महिनापछि डिभोर्स गर्छ। आज विवाह पनि कता कता दही चाके जस्तै तरकारी चाके जस्तै भइराखेको छ। बाइबल यस्तो विवाहलाई घृणा गर्छ। अनि विवाह भन्ने कुरा चाहिँ एउटा महत्त्वपूर्ण कुरा हो र जिम्मेवारको कुरा पनि हो। अनि विवाह मन लागेन ए जुत्ता खुट्टा भए जुत्ता कति कति भनेर भन्छ कि श्रीमती जुत्ता हो र। बाइबल एकदम महत्त्वपूर्ण कुरा भनिराखेको छ कि हामीले जब परमेश्वरले जब आदमलाई बनाउनु भयो, आदमलाई बनाइसकेपछि अनि त्यो बिचबाट उसको त्यो बिचबाट एउटा सुन्दरी एउटा हट्टी निकालेर सुन्दरी श्रीमती एउटा केटी बनाएर आदम दिनुभयो। अनि आदम त्यहाँ खुसी भएको कुरा देख्छौँ, धेरै कुराहरू बाइबल हामी देख्छौँ। त्यसै कारण गर्दा हामीले बुझ्नुपर्ने कुरा चाहिँ विवाह हुनुको निम्ति मजबुत एकदमै एकदमै सबै कुरा हुनुपर्छ, जिन्दगी आखिरीसम्म रहने कुरा पनि हो। ओ आज बिहा गऱ्यो मन मन परेन, ओ पर्सि अर्को पाइँदैन यस्तो गर्नको निम्ति। अनि विवाह चाहिँ एक त जीवनमा एकचोटि गरिने कुरा हो, अर्को कुरा विवाह चाहिँ सरकारको कानुनले पनि एउटा कुरालाई दिएको छ, उमेर पुग्नुपर्छ। विवाह गर्न मलाई 10 वर्ष मन लाग्यो भनेदेखि पाइँदैन यस्तो गर्न पनि, यो पनि एउटा सिस्टम छ। 20 वर्ष केटाकेटीको उमेर पार गर्नुपर्छ किन मजबुत एउटा उमेरको एउटा कुराले पनि हामीले त्यो कुरा थाहा पाउनुपर्छ। त्यो सानो उमेर विवाह गरेपछि अघि हाम्रो आजले पास्टरले भनिराख्नु भएको थियो त्यो परिवारभित्र त्यो समस्या छ, किन केही कुरा नमिल्ने कुरा पनि देख्छौँ। यसै कारण गर्दा धेरै कुरा हामीले कानुनले पनि त्यो कुरा हामीले मान्नुपर्छ कि देशको कानुनले पनि हामीले आदर गर्नुपर्छ, विवाह गर्न निम्ति उमेरलाई पनि हामी पुग्नुपर्छ। मलाई धेरै कुराहरू मेरो मनमा छ, कति कुरा भन्न चाहँदा चाहँदै पनि म अब विवाहको करारमा जान्छु। विशेष गरेर आज सुन्दर यो पवित्र विवाह हुन गइराखेको छ। अनि हाम्रो आदरणीय सुरज बाबु अनि शान्ति मण्डलीको सदस्य पनि हुनुहुन्छ, अनि हाम्रो महाराणा मण्डलीको सदस्य हाम्रो कल्पना छोरी, यी दुवैजना भाइ बहिनीको बिचमा आज पवित्र विवाह हुन गइराखेको छ। र अहिले परमेश्वर उपस्थिति र मण्डलीको अघि म तपाईँलाई सोध्दैछु, यो भाइ बहिनीको बिचमा विवाह हुन सक्दैन भने त्यस्तो कोही हुनुहुन्छ भने तपाईँहरू भन्नुहोस्, प्रमाणसहित भन्न सक्नुहुन्छ।
फिल्मको हिरो हिरोइनको त्यति सुन्दरी हुँदैन, त्यति सुन्दर सुन्दरी हामी देखिराखेका छौँ, होइन र? अनि सुहाउने भनेर लेखिएको छ। अनि यहाँनिर आज हाम्रो भाइ सुरजलाई, हाम्रो कल्पना छोरीलाई तपाईँले छान्नुभएको स्त्री अब तपाईँको जीवनको अर्धाङ्गिनी अथवा घरको रानी बन्न लागिरहेकी छिन्। दुःखको घडी दुःख सुख पाण्डको निम्ति आफ्नो माइतीको मायालाई पनि बिर्सिएर पर सारेर अब तपाईँसँगै रहने छिन्। के तपाईँ यसमा गर्व गर्नुहुन्छ? हजुर एकदम ताली दिनुहोस् न यस्तो है। बहिनी कल्पना तपाईँले पनि गम्भीर भएर सुन्नु पर्नेछ, तपाईँले पनि गहन जिम्मेवारी लिनुपर्छ। तपाईँले तपाईँसँग विवाह जस जुन भाइले तपाईँसँग विवाह लागेका छन्, जसले दुःखको घडी तपाईँसँग सान्त्वनाको आशा गर्नेछन् र तपाईँको अनुहार चम्किलो अनुहार र प्रार्थनाको आशा गर्नेछन्, के तपाईँ यसमा तयार हुनुहुन्छ? धेरै धन्यवाद, हामी दिनुहोस् न। हामीले उहाँ दुवैजना गम्भीर भए कुरा बुझिराखेका छौँ। दुई चारवटा प्रश्न उहाँको जाँच गरिँदैछ, उहाँहरू एउटा जाँचमा पास हुनु भने मात्रै उहाँहरूको विवाह हुन्छ। यो गम्भीर विषय हो, जटिल प्रश्नहरू अब भाइ सुरजले मण्डलीको अघि प्रभु पत्नी जवाफ दिनुहुनेछ। भाइ सुरज, के यस विवाहको पवित्र जीवनमा एकसाथ जिउनको निम्ति के तपाईँ स्त्रीलाई आफ्नो विवाहित पत्नी हुनको लागि लिन तयार हुनुहुन्छ? म एकदम तयार छु। तयार हुनुहुन्छ। दोस्रो प्रश्न, के तपाईँले यिनलाई प्रेम सान्त्वना र आदर गरिराख्नुहुनेछ? हजुर। अन्तिम प्रश्न, के दुःख सुख रोगी वा खराब अवस्थामा जिन्दगीका थुप्रै परिस्थितिका पाइलाहरूमा के तपाईँ यिनको मात्र हेरविचार गर्नुहुनेछ? खाली दिनुहोस् न। अब छोरी कल्पनाले पनि जवाफ दिनुपर्नेछ। कल्पना, तपाईँले पनि यस विवाहको पवित्र जीवनमा एकसाथ जिउनको निम्ति के यी मानिसलाई आफ्नो विवाहित पति हुनको लिन पति हुनको लागि लिन तयार हुनुहुन्छ? दोस्रो प्रश्न, के तपाईँले यिनलाई प्रेम सान्त्वना र आदर गरिराख्नुहुनेछ? अन्तिम प्रश्न, के दुःख सुख रोगी र खराब अवस्थामा जिन्दगीका थुप्रै पाइलाहरूमा के यिनको मात्र हेरविचार गर्नुहुनेछ? धेरै धन्यवाद। उहाँहरू पास हुनुभएको छ। अब हामी विवाहको करारमा जानेछौँ। भाइ सुरजले मसँगै यो करार बाँध्नुहुनेछ है। म सुरज चौधरी चौधरीले म सुरज चौधरीले सुरज चौधरीले म सुरज महतोले सुरज महतोले तिमी कल्पना चौधरीलाई मेरी विवाहित पत्नी हुनको लागि लिन्छु। यस जिन्दगी उसो असल अवस्थामा खराब अवस्थामा रोगी वा स्वास्थ्य अवस्थामा आफूसँगै राख्नेछु र हेरचाह गर्नेछु। हामी दुवैलाई मृत्युले नछुट्याएसम्म प्रेम गरिरहनेछु र त्यस बेलासम्म म तिमीलाई मेरो प्रेमको प्रतिज्ञा दिन्छु। परमेश्वरको पवित्र विधि अनुसार म यसो गर्नेछु। मलाई थाहा छ एक दिन स्वर्गीय अदालतमा म उभिनुपर्छ। धेरै धन्यवाद। अब छोरी कल्पनाले पनि मसँगै यो करार गर्नुहुनेछ। म कल्पना चौधरीले तपाईँ सुरज महन्तलाई मेरी विवाहित पति हुनको लागि लिन्छु। यस दिनदेखि उसो असल अवस्थामा खराब अवस्थामा रोगी वा स्वास्थ्य अवस्थामा म आफूसँगै राख्नेछु र हेरचाह गर्नेछु।
मृत्युले नछुट्याएसम्म म तपाईँलाई मेरो प्रेमको प्रतिज्ञा दिन्छु। परमेश्वरको पवित्र विधि अनुसार म यसो गर्नेछु। मलाई थाहा छ एक दिन स्वर्गीय अदालतमा म उभिनुपर्छ, म उभिनुपर्छ। हस्, धेरै धन्यवाद। उहाँ दुवैले परमेश्वरको प्रतिज्ञ मण्डलीको अगाडि यो करार बाँधिसक्नु भएको छ। अब साँच्चै नै उहाँले प्रेम गर्नु भएको कुरा, त्यो करार बाँध्ने कुरा अझै पुष्टिको निम्ति अहिले उहाँहरूले प्रेमको चिन्ह केही ल्याउनु भएको छ, औँठी केही छ भने भाइ मलाई दिनुहोस्। मलाई माया गर्नलाई तिमीलाई जुटाइदिनु भो, मलाई जीवन बाँड्नलाई। म हाँसु या रोउ, म बाँचु या मरु, म तिम्रै हो, तिम्रै हो। तपाईँहरूको उपस्थितिमा जिउनुहोस् र तपाईँहरू दुवैले ख्रिस्टको प्रेममा इमान्दार हुनुहोस् र तपाईँहरू दुवैलाई त्यो नयाँ जीवन अब सुरु गर्न सक्नुहुनेछ। अब हामी तपाईँलाई प्रार्थना गर्नेछौँ र तपाईँ दुवैजना घोडामा बस्नुहोस्। हाम्रो आदरणीय पास्टर गुरु चेजन हुनुहुन्छ, तपाईँ आउनुहोस्। यहाँ आएर उहाँ आशिष लिन्छ, अहिले हामी प्रार्थना गरिदिनेछौँ। पिता पुत्र पवित्र आत्मा तिरेक परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन छौँ। तपाईँको इच्छा योजना चाहना उद्देश्य लक्ष्य अनुसार आज पवित्र विधि विधानमा संस्कारमा उहाँहरू शरीर हुनुभएको छ, कायम गरिएको छ, पुरा गरिनुभएको छ पिता परमेश्वर। अनि हामी तपाईँलाई धन्यवाद दिन पाएका छौँ। तपाईँ शान्तिका राजकुमार सनातनका पिता हुनुहुन्छ, पुत्र परमेश्वर पिता हुनुहुन्छ, पवित्र आत्मा हुनुहुन्छ, तिरेक परमेश्वर पिता आफ्ना छोरा र छोरीको शरीरमा हृदयमा अभिषेकको हात राख्नुहोस् ताकि उहाँको जीवन दुईटैको जीवनलाई तयारी पार्नुहोस्। पवित्र आत्माले काम गर्नुभएको छ, असल काम गर्नुभएको छ, असल सतर्कता फुलाइदिनु भएको छ, हाम्रो जीवनको शान्ति दिनुभएको छ प्रभु। हामी बिन्ती प्रार्थना गर्न पाएका छौँ, मेरो धन्यवाद दिन्छौँ। भाइ र बहिनीको चाहिँ जीवनलाई एकसाथ जोड्नु भएको छ, एकसाथ जोड्नु भएको छ, एकसाथ जोड्नु भएको छ, मैले कायम गर्नुभएको छ। प्रभुको इच्छा योजना चाहना उद्देश्य पुरा गर्नुभएको छ, पवित्र आत्मा पुरा गर्नुभएको छ, पवित्र आत्मा पुरा गर्नुभएको छ, पवित्र आत्मा पुरा गर्नुभएको छ। बिन्ती प्रार्थना गर्दै आशिष माग्छौँ, सबै कुराको निम्ति लिनुहोस् आशीर्वाद माग्छौँ। मुक्तिदाता येशू प्रभुको
मिसिएको छ। आज मिति 2079 1/8 गते भरतपुर महानगरपालिका निवासी श्री सीताराम चौधरी को नाति लाल बहादुर चौधरी को छोरा श्री सूरज चौधरी को खैरेनी नगरपालिका निवासी बुधुवा महत्व नातिनी सरकी महत्वको छोरी कल्पना चौधरीसँग इसाई विधि अनुसार मारानाथा खुम्रो चर्चमा पवित्र विवाह सुसम्पन्न भएको यो पवित्र विवाहको प्रमाणपत्र प्रदान गरिएको छ भनेर लेखेको छ अनि यहाँनिर छ अनि यो अहिले हामी भाइ बहिनीलाई दिनेछौँ र उहाँ लिनु त त्यति बेला मण्डलीले ताली बजाउन चाहिँ कन्जेस नगरोस्। हाम्रो भाइ बहिनी Oh,
अनि ताली के साथ बजा दिए छौ किसी ने आज को पवित्र विवाह में बच्चन को संगसंगे आज हमला करार को नहीं आदरणीय पास्टर केपी देवकोटाजी तब जहाँ तब धन्यवाद धीरे धन्यवाद अनि भोज पनि हामी लाग्नेछौँ हुन्छ धन्यवाद अनि यो पवित्र विवाह हुनमा धेरै प्रार्थनामा सहायता गर्नुहुने हाम्रो शान्ति मन्दिरका गुरुआमा हुनुहुन्छ अनि गुरुआमालाई पनि अगाडि स्टेजमा आउनलाई हामी तपाईँलाई विनम्र अनुरोध गर्दछौँ शान्ति मन्दिरका गुरुआमा हुनुहुन्छ अनि उहाँलाई धन्यवाद साथ हामी तालिको साथ स्वागत गर्नेछौँ माफ गर्नु सूचना अलिक यता गर्नुभएको कारणले गर्दा अलिक हामी चाहिँ धन्यवाद भजन सङ्ग्रहको पुस्तकबाट सबैजनाले पाठ गरेर जानुभयो हाम्रो दोबाटो मारनाथ दोबाटो चर्चबाट पाल्नुहुने आदरणीय गुरुआमालाई पनि हामी अगाडि आउनुको निम्ति अनुरोध गर्दछौँ हामी उहाँ आउँदै गर्नुहुँदाखेरि हामी तालीले हामी स्वागत गर्नेछौँ धेरै धेरै धन्यवाद अनि सबैलाई धन्यवाद अनि कोही टिमहरूलाई पनि धन्यवाद तपाईँहरू जानुहुन्छ एकदमै सुमधुर गीत गाउनुभएर आजको यस सभालाई तपाईँले एकदमै आशिष पार्नुभएको लागि धन्यवाद अब हामी अन्तिम प्रार्थना गरेर आजको सभालाई हामी विसर्जन गर्दैछौँ अन्तिम प्रार्थना मध्येमा बाँकी समय गराइदिँदैछौँ हुन्छ हाम्रो प्यारो प्रभु श्री कृष्णको पवित्र उच्च नाममा सबैजनालाई जय मसे त्यति हाम्रो आउनुभयो गुरुजनहरूलाई पनि म गोपाल देवीको तर्फबाट जय मसे हाम्रो मण्डली परिवारले त मलाई चिनिसक्नु भएको छ तर आज आउने हाम्रो गुरुजनहरूले चिन्न सक्नु भएको छैन होला मेरो नाम चाहिँ गोपाल देवी मेरो घर चाहिँ हेटौँडा 16 नम्बरमा पर्छ म धेरै ठाउँमा मिसनरी काम गरेर हिँडेँ 2044 सालबाट अहिले हाल म यही मारनाथ मण्डलीमा सेवकाई गरेर बसेको छु है हुन्छ म यो अन्तिम प्रार्थना गर्नेछु सर्वशक्तिमान जीवित दयालु परमेश्वर पिता तपाईँलाई म धन्यवाद दिँदछु जसरी आज हाम्रो कल्पना छोरीको र सुरज बाबुको पवित्र विवाह हुनको लागि तपाईँले सहायता गर्नुभयो तपाईँलाई धेरै धेरै धन्यवाद छ जसरी आज आउनुभएका गुरुजनहरू पाटन एल्डर डिगल सबैजनालाई तपाईँ परमेश्वरले सुरक्षा साथ गर्नुभयो अब परमेश्वरकै सुरक्षामा हामी यस ठाउँबाट विदा हुनेछौँ र जसरी यहाँ सुनाउनलाई सुरक्षा दिनुभयो त्यसै गरी परमेश्वरले सम्पूर्ण जनलाई सुरक्षा दिनुभएको होस् भन्दै म आशिष माग्दछु हाम्रो प्यारो प्रभु उद्धारकर्ता यीशुको नाममा सती